यहोशू अध्याय 18। बाँकी देशको विभाजन। अनि इजरायलीहरूका सारा समुदाय सिलोमा जम्मा भयो र त्यहाँ भेट हुने पाल टाँग्यो। त्यो देश तिनीहरूका अधीनमा भइसकेको थियो, तर इजरायलीहरूमा आफ्नो अधिकार भाग नलागेका अझै 7 कुल बाँकी थिए। यसकारण यहोशूले इजरायलीहरूलाई भने, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति दिन ढिलो गर्छौ? अब कुलै पिछे 3-3 जना मानिसहरू तिमीहरूका निम्ति नियुक्त गर। म तिनीहरूलाई पठाउने छु र तिनीहरू गएर देशमा घुमेर आफ्नो अधिकारको निम्ति भाग लेखेर म कहाँ फर्केर आउनेछन्। तिमीहरूले 7 भागमा बन्डा गर। यहुदा दक्षिणमा आफ्नै सिमानाभित्र र योसेफको घराना चाहिँ उत्तरतिर तिनीहरूकै सिमानामा रहनु पर्नेछ। तिमीहरूले त्यो देशको 7 भागको विवरण लेखिसकेपछि म कहाँ ल्याऊ, अनि परमप्रभु हाम्रा परमेश्वरको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिनेछु। तर लेवीहरूलाई तिमीहरूमध्ये केही भाग हुने छैन, किनकि परमप्रभुको पुजारी पद नै तिनीहरूको अधिकार हो। गाद, रुबेन र मनस्सेको आधा कुलले पूर्वपट्टि यर्दन पारी परमप्रभुका दास मोसाले दिएका तिनीहरूका आफ्नो अधिकार पाएकै छन्। तब ती मानिस उठेर गए अनि यहोशूले सो देशको नक्सा बनाएर ल्याउन जानेहरूलाई यसो भनेर आज्ञा दिए, जाओ सो देशभरि घुम र त्यसको वर्णन लेखेर म कहाँ फर्केर आओ, र यहाँ सिलोमै परमप्रभुको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिउँला। तब ती मानिसहरू गएर त्यस देशभरि घुमे र सहर देखाएर 7 भाग गरी प्रत्येकको विषयमा वर्णन गरे र यहोशू कहाँ सिलोमा भएको छाउनीमा फर्के। अनि यहोशूले परमप्रभुको सामु सिलोमा तिनीहरूका निम्ति चिट्ठा हाले र त्यही नै यहोशूले तिनीहरूका भाग अनुसार इजरायलीहरूलाई सो देश बन्डा गरिदिए। बिन्यामिनको भाग। बिन्यामिनको कुलका वंश अनुसार चिट्ठा यसरी निस्क्यो। तिनीहरूका भागको सिमाना यहुदा र योसेफका कुलहरूका बीचमा पर्यो। तिनीहरूका उत्तरपट्टिको सिमाना यर्दनदेखि सुरु भएर यरिहोको नजिकबाट उत्तरतिर लागि पश्चिमतिरको पहाडी देशमा उक्लेर बेत आवनको मरुभूमिमा पुगेको थियो। त्यो सिमाना त्यहाँबाट लुजसम्म, यसलाई बेथेल भन्दछ, त्यसको दक्षिणतिर पुगेर तल्लो बेत होरोनका दक्षिणपट्टिको पहाडबाट अतारोत अद्दारसम्म झरेको थियो। अनि त्यहाँबाट सो सिमाना पश्चिमतिर लागेर दक्षिणपट्टि घुमी बेत होरोनका सामुन्नेका दक्षिणतिरको डाँडाबाट यहुदाका सन्तानहरूको किर्यत बालसम्म, यसैलाई किर्यत यारिम भनिन्छ, पुगेको थियो। पश्चिम सिमाना यही हो। दक्षिणको सिमाना चाहिँ किर्यत यारिमको छेउदेखि पश्चिमतिर लागेर नेप्तोहको मुहानमा निस्केको थियो। त्यो सिमाना बेन हेनोमका बेसीको सामु र रपाईहरूका बेसीको उत्तरपट्टिका डाँडाको पल्लो छेउमा ओर्ली यबुसी सहरका दक्षिणपट्टिका हिन्नोमको बेसीबाट झरेर एन रोगेलमा झरेको थियो। त्यो उत्तरतिर तानिएर एन सेमेसतिर लागि अदुमिमका उकालोका सामुन्नेको गलिलोतमा निस्की रुबेन वंशी बोहनको ढुङ्गामा झरेको थियो। त्यहाँबाट त्यो बेत अराबाको सिधा उत्तरपट्टि पुगेर अराबामा नै झरेको थियो। त्यो सिमाना फेरि बेत होग्लाका उत्तरको किनार छिचलेर यर्दनको दक्षिणपट्टि भएको खारा समुद्रको उत्तरीय खाडीमा टुङ्गिएको थियो। दक्षिण सिमाना यही हो। त्यसका पूर्वपट्टिको सिमाना चाहिँ यर्दन भइहाल्यो। बिन्यामिनका वंशहरूको अधिकार चारैतिरको सिमाना बमोजिम यही हो। बिन्यामिनको कुललाई तिनीहरूका वंश अनुसार मिलेका सहरहरू यी नै हुन्: यरिहो, बेत होग्ला, एमेक कसिस, बेत अराबा, समारैम, बेथेल, अब्बिम, पारा, ओप्रा, कपर, अमोनी, ओप्नी, गेबा। तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्: गिबोन, रामा, बिरोत, मिस्पा, कपिरा, मोसा, रेकेम, यिर्पल, तरला, सेला,
एलेप, यबुसी सहर अर्थात् यरुसलेम, गिबा र किर्यत तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। बिन्यामिनका सन्तानको अधिकार तिनीहरूका वंशका निम्ति यही हो। यहोशू अध्याय 19। अरू कुलहरूका भाग। दोस्रो चिठा सिमियोनका अर्थात् सिमियोनका कुलको नाउँमा तिनीहरूका वंश अनुसार निस्क्यो। तिनीहरूको अधिकार चाहिँ यहुदाका कुलका अधिकारको बीचमा पर्यो। तिनीहरूको अधिकारमा परेका यी नै हुन्: बर्सेबा अर्थात् सेबा, मोलादा, हसर-सुआल, बाला, एसेम, एलतोलद, बतुल, होर्मा, सिक्लग, बेत मर्काबोत, हसर-सुसा, बेत लबाओत र सारुहेन। तिनीहरूका बस्तीहरू समेत 13 सहरहरू हुन्। एन, रिम्मोन, एतेर र आसान तिनीहरूका बस्तीहरू समेत 4 सहरहरू हुन् र ती सहरहरूका वरिपरिका सबै बस्तीहरू बालात बेयर अर्थात् नेगेब भनिने अर्थात् दक्षिण देशको रामासम्मै सिमियोनका कुलको अधिकार तिनीहरूका वंश अनुसार यही हो। सिमियोनका सन्तानहरूले यहुदाका सन्तानहरूको हिस्साबाटै अधिकार पाएका थिए, किनकि यहुदाका सन्तानहरूलाई तिनीहरूलाई चाहिएको भन्दा बढ्ता भाग परेको थियो। यसकारण सिमियोनका सन्तानहरूले यहुदाका भागको सिमानाभित्रै नै अधिकार पाएका थिए। तेस्रो चिठा जबुलुनका सन्तानहरूका नाउँमा तिनीहरूका वंश अनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना सारिदसम्म भयो अनि तिनीहरूको सिमाना पश्चिमतिर मरालासम्म बढेर दब्बेसेतसम्म पुगी योकनामका अगाडिको खोल्सासम्म पुगेको थियो। त्यो सिमाना सारिदबाट फेरि पूर्वपट्टि किस्लोत बोरको सिमानासम्म पूर्वतिर मोडिएको थियो। त्यो दाबारतमा निस्केर यापीसम्म चढेर गएको थियो। त्यहाँबाट त्यो पूर्वतिर लागेर गाथ हेपेर र इत कासिनसम्म छिचली रिम्मोनसम्म पुगेर नेयातिर गएको थियो। अनि त्यो सिमाना हन्नतोनतिर उत्तर मोडिएर यिप्तायलको बेसीमा पुगेको थियो। त्यस सिमानाभित्र काथात, नहलल, सिम्रोन, इदलाह र बेथलेहेम पनि थिए। तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्। तिनीहरूका वंश अनुसार जबुलुनका कुलका अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यी नै हुन्। चौथो चिठा इस्साखारका सन्तानहरूका नाउँमा तिनीहरूका वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना इजरेल, कसुल्लोत, सुनेम, हप्रेम, सियोन, अनाहारत, रबित, किस्योन, एबेस, रेमेत, एन गन्निम, एन हद्दा र बेत पसेस भएर सो सिमाना तबोर सहसुमा र बेत सेमेससम्म पुगेर यर्दनमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 16 सहरहरू हुन्। तिनीहरूका वंश अनुसार इस्साखारका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यी नै हुन्। पाँचौं चिठा आशेरका कुलको निम्ति तिनीहरूका वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेलकत, हली, बेतेन, अछ्याप, अल्लममेलेक, अमात, मिसाल र पश्चिम कर्मेलतिर सिहोर लिब्नातसम्म पुगेको थियो। अनि त्यो पूर्वतिर मोडेर बेत दागोनतिर लागि जबुलुन र यिप्ताह एलको बेसीसम्म पुगेको थियो र बेत एमेक र निएलको उत्तरतिर गएर त्यो बायाँ हातपट्टि काबुलमा निस्केको थियो। त्यो सिमाना एब्रोन र होप, हम्मोन र कना भएर महासिदोनसम्म पुगेको थियो। अनि त्यो सिमाना रामा र पर्खाल भएको टुरो सहरतिर मोडिएको थियो। त्यो सिमाना फेरि होसातिर मोडिएर अक्जिब, उम्मा, अपेक र रहोबका नजिकको समुद्रमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 22 सहरहरू हुन्। तिनीहरूका वंश अनुसार आशेरका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यी नै हुन्। छैठौं चिठा नप्तलीका कुलको निम्ति तिनीहरूका वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेलेप र
सान्निममा भएको ठुलो रुखदेखि अदामी, नेकेब र यब्नेल छिचली लक्कुमसम्म भएर यर्दनमा टुङ्गिएको थियो। अनि सो सिमाना पश्चिमतिर अजनोत तबोरपट्टि मोडिएर त्यहाँबाट हुक्कोकमा निक्लेको थियो र त्यो दक्षिणतिर जबुलुनसम्म, पश्चिमतिर आशेरसम्म र पूर्वतिर यर्दनसम्म पुगेको थियो। पर्खाल भएका सहरहरू चाहिँ सिद्दिम, शेर, हम्मत, रक्कत, किन्नरेत, अदामा, रामा, हासोर, केदेश, एद्रई, एन हासोर, यिरोन, मिग्दयल, होरेम, बेत अनात र बेत सेमेस थिए। तिनीहरूका बस्तीहरू समेत 19 सहरहरू हुन्। तिनीहरूका वंश अनुसार नप्तालीका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यी नै हुन्। 7औं चिट्ठा दानका कुलको निम्ति तिनीहरूका वंश अनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना सोरा, एस्तोल, इर सेमेस, साल्बिन, अन्यालोन, इतला, एलोन, तिम्रा, एक्रोन, एलतके, गिब्बतोन, बालात, यहुद, बनेबरक, गात रिम्मोन, मे यर्कोन र रक्कोन, साथै योप्पाको सिमानासम्म थियो। तर दानका खलकहरूलाई आफ्नो भूभागमाथि अधिकार जमाउन गाह्रो भएको थियो। यसर्थ दानका खलकहरू लेसेममा गएर त्यससँग युद्ध गरेर त्यसलाई तरवारले नाश गरी कब्जा गरे र त्यहाँ बसेर लेमेसलाई आफ्ना पुर्खा दानको नाउँ अनुसार दान नाउँ राखे। तिनीहरूका वंश अनुसार दानका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यी नै हुन्। यसरी तिनीहरूले अधिकारको निम्ति सिमाना छुट्याई देश बन्डा गरी सिध्याए। अनि इजरायलीहरूले नूनका छोरा यहोशुलाई परमप्रभुको आज्ञा अनुसार तिनीहरूका बीचमा अधिकारको एक भाग दिए। तिनीहरूले तिनले मागेकै इफ्राइमको पहाडी देशको तिम्नत सेहर जग्गा दिए। अनि तिनले सहर बसालेर त्यहाँ बसे। पुजारी एलजार, नूनका छोरा यहोशु र इजरायलका कुल नायकहरूले परमप्रभुको सामुन्ने सिलोमा भेट हुने पालको ढोकामा बसेर चिट्ठा हाली बन्डा गरेका अधिकारका सिमाना यी नै हुन्। यसरी तिनीहरूले देश बन्डा दिने काम सिध्याए। यहोशु अध्याय 20। ज्यानमाराका शरण नगर। तब परमप्रभुले यहोशुलाई यसो भन्नुभयो, इजरायलीहरूलाई भनिदे, मोसाद्वारा मैले तिमीहरूलाई भने बमोजिम, तिमीहरूले शरण नगरहरू नियुक्त गर। भुलले वा अनजानमा कसैले कसैलाई मार्यो भने सो ज्यानमारा भागेर त्यहाँ जाओस् र ती सहरहरू हत्याको बदला लिनेहरूबाट शरण स्थान हुनेछन्। ती सहरहरू मध्ये एउटामा त्यो भागेर जाओस् र त्यस सहरभित्र पस्ने ढोकामा उभियोस् र त्यस सहरका धर्मगुरुहरूलाई आफ्नो कुरा सुनाओस्। अनि तिनीहरूले सहरभित्र आफूहरू कहाँ लगी त्यसलाई ठाउँ देऊन् र त्यो तिनीहरूका साथमा बसोस्। यदि हत्याको बदला लिनेले त्यसलाई खेद्यो भने तिनीहरूले त्यस ज्यानमारालाई त्यसको हातमा नसुम्पुनु, किनभने त्यसले आफ्नो छिमेकीलाई अनजानमा मारेको हो र ऊसित त्यसको केही दुश्मनी थिएन। अनि न्यायको निम्ति समुदायको सामु खडा नभएसम्म र त्यस समयको प्रधान पुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्। त्यसपछि त्यो ज्यानमारा आफ्नो घरमा आफ्नै सहरमा जसबाट त्यो भागेको थियो त्यही सहरमा जाओस्। तब तिनीहरूले गालिलमा, नप्तालीको पहाडी देशमा, केदेश, इफ्राइमको पहाडी देशमा, सकेम र यहुदाको पहाडी देशमा किर्यत अर्बा जो हेब्रोन हो अर्पण गरे। यरीहोका यर्दनको पूर्वपट्टि रुबेनका कुलको उजाड स्थानमा भएको बेसीमा, बेसेरलाई गादका कुलको गिलातमा, रामोतलाई मनस्सेका कुलको बासानमा भएको गोलानलाई तिनीहरूले ठहराए। कसैले कुनै मानिसलाई भुलले मारेको भए सभाको सामु त्यसको न्याय नभएसम्म हत्याको बदला लिनेको हातबाट मर्न नपरोस् भनेर त्यो भागेर जानलाई सारा इजरायलीहरू र तिनीहरूसँगै प्रवास गर्ने परदेशीहरूका निम्ति ठहरिएका सहरहरू यी नै हुन्। यहोशु अध्याय 21।
लेवीहरूका 48 सहरहरू। यसपछि लेवीहरूका मुखियाहरूले एलाजार पुजारी, नूनका छोरा यहोशू र इजरायलका परिवारका मुखियाहरूका नजिक आएर कनान देशको सिलोमा तिनीहरूलाई यसो भने, हामीलाई बस्नका निम्ति सहरहरू र हाम्रा वस्तुहरूलाई खर्काका निम्ति वरिपरिका ठाउँहरू हामीलाई दिनु भनी परमप्रभुले मोसाद्वारा हुकुम गर्नुभएको छ। यसर्थ परमप्रभुको हुकुम अनुसार इजरायलीहरूले लेवीहरूलाई आफ्ना अधिकारबाट यी सहरहरू र चरणहरू दिए। अनि कहातीका वंशका नाउँमा पहिलो चिठा निस्क्यो। लेवीहरू मध्येको हारून पुजारीका सन्तानले यहुदाको कुल, सिमियोनको कुल र बिन्यामिनको कुलबाट 13 सहरहरू पाए। कहातका बाँकी सन्तानले इफ्राइमको कुल, दानको कुल र मनस्सेको आधा कुलका वंशहरूबाट 10 सहरहरू पाए। गेर्सोनका सन्तानहरूले इस्साखारको कुल, आशेरको कुल, नप्तालीको कुल र बासानमा मनस्सेको आधा कुलका वंशहरूबाट 13 सहरहरू पाए। मरारीका सन्तानले तिनीहरूका वंश अनुसार रुबेनको, गादको र जबुलुनको कुलबाट 12 सहरहरू पाए। परमप्रभुले मोसाद्वारा हुकुम गर्नुभए बमोजिम इजरायलीहरूले लेवीहरूलाई चरणहरू समेत ती सहरहरू दिए। तिनीहरूले यहुदाको कुल र सिमियोनको कुलबाट तल नाउँ लेखिएको यी सहरहरू दिए। यी सहरहरू लेवीका कुलका, कहातीका वंशहरूका, हारूनका सन्तानका निम्ति थिए, किनकि चिठा पहिले तिनीहरूकै नाउँमा निस्केको थियो। अनि तिनीहरूले उनीहरूलाई यहुदाको पहाडी देशमा किर्यत अर्बा, जो हेब्रोन हो, नाउँको सहर र यसका वरिपरिको चरण दिए। अनाकका पुर्खा अर्बा थिए, तर त्यस सहरका खेतहरू र त्यसका बस्तीहरू चाहिँ तिनीहरूले यपुन्नेका छोरा कालेबलाई अधिकारको निम्ति दिएका थिए। हारून पुजारीका सन्तानलाई ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको हेब्रोन, त्यसका चरण समेत र लिब्ना, यतिर, एस्तमो, होलोन, दबिर, एन, युक्ता र बेत सेमेस, तिनका चरणहरू समेत ती 2 कुलबाट 9वटा सहरहरू तिनीहरूले दिए। अनि बिन्यामिनको कुलबाट गिबोन, गेबा, अनातोत, अल्मोन, तिनको चरणहरू समेत 4 सहरहरू दिए। हारून पुजारीका सन्तानका जम्मा 13 सहरहरू तिनका चरणहरू समेत थिए। लेवीका कुलका कहातीका बाँकी वंशहरूले चाहिँ इफ्राइमका कुलको भागबाट यी सहरहरू पाए। तिनीहरूले उनीहरूलाई इफ्राइमको पहाडी देशमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको सकेम, त्यसका चरण समेत र गेजेर, किप्सैम, बेत होरोन, तिनका चरणहरू समेत 4 सहरहरू दिए। दानको कुलबाट तिनीहरूले एल्तके, गिब्बतोन, अन्यालोन, गात रिम्मोन, तिनका चरणहरू समेत 4 सहरहरू पाए। मनस्सेको आधा कुलबाट तिनीहरूले तानाक र गात रिम्मोन, तिनका चरणहरू समेत 2 सहरहरू पाए। कहातीका बाँकी वंशका जम्मा 10 सहरहरू तिनका चरणहरू समेत थिए। गेर्सोनीका लेवीका वंशहरूलाई मनस्सेको आधा कुलबाट बासानमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको गोलान, त्यसका चरण समेत र बे एस्तरा, त्यसको चरण समेत 2 सहरहरू दिइयो। इस्साखारको कुलबाट किस्योन, दापरत, यमरुत र एन गन्निम, तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। आशेरको कुलबाट मिसाल, अब्दोन, हेल्कत र रहोब, तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। नाप्तालीको कुलबाट गालिलमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको केदेश, त्यसका चरण समेत र हम्मोत डोर र कर्तान, तिनका चरणहरू समेत 3 सहरहरू दिइयो। तिनीहरूका वंश अनुसार गेर्सोनीहरूका जम्मा 13 सहरहरू तिनका चरणहरू समेत थिए। लेवीहरूका बाँकी मरारीका वंशहरूलाई चाहिँ जबलुनको कुलबाट योकनाम, कतहर, दिम्ना र नहलल, तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। रुबेनको कुलबाट बेसेर, यहसा, कदेमोत र मेपात, तिनका चरणहरू समेत 4 सहरहरू दिइयो। गादको कुलबाट गिलातमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको रामोत, त्यसका चरण समेत र महनोम, हेसबोन र याजेर, तिनका चरणहरू समेत जम्मा 4 सहरहरू दिइयो।
तिनीहरूका वंश अनुसार लेवीका बाँकी मरारीका जम्मा 12 सहरहरू तिनका चरणहरू समेत थिए। इजरायली अधिकारमा रहेको भूभागभित्र लेवीहरूका चरणसहित जम्मा 48 वटा सहरहरू थिए। यी सहरहरूका आफ्ना वरिपरि चरणहरू थिए। सबै सहरहरू यही किसिमका थिए। यसरी परमप्रभुले इजरायलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानु भए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूका सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूका शत्रुहरूलाई तिनीहरूकै हातमा सुम्पिदिनु भयो। परमप्रभुले जति उत्तम प्रणहरू इजरायलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। यहोशू अध्याय 22। अढाई कुलको बिदा। तब यहोशूले रुबेनी, गादी र मनस्सेको आधा कुललाई बोलाए र तिनीहरूलाई भने, परमप्रभुका दास मोसाले तिमीहरूलाई दिएका सबै आज्ञा तिमीहरूले पालन गरेका छौ र मैले अराएका सबै कुरामा मेरो वचन मानेका छौ। धेरै समयदेखि तिमीहरूले आजसम्म आफ्ना दाजुभाइहरूलाई छोडेका छैनौ, तर परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको काम पुरा गरेका छौ। अब परमप्रभु तिमीहरूका परमेश्वरले भन्नुभए बमोजिम तिम्रा दाजुभाइहरूलाई विश्राम दिनुभएको छ। यसकारण अब तिमीहरू फर्केर परमप्रभुका दास मोसाले यर्दन पारी तिमीहरूका अधिकारको निम्ति तिमीहरूलाई दिएका देशमा आफ्ना डेरामा जाओ। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गहरूमा चल्नु, उहाँकै आज्ञाहरू पालन गर्नु, उहाँमै लीन भएर रहनु, तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँकै सेवा गर्नु भनी परमप्रभुका दास मोसाले तिमीहरूलाई दिएका आज्ञा र व्यवस्था पुरा ध्यान दिएर पालन गर। गृह युद्धको धम्की हटेको। तब यहोशूले तिनीहरूलाई आशीर्वाद दिएर बिदा गरे र तिनीहरू आफ्नो डेरामा गए। मनस्सेको आधा कुललाई त मोसाले बासानमा अधिकार दिएका थिए, तर अर्को आधालाई यहोशूले यर्दन वारी पश्चिमपट्टि तिनीहरूका दाजुभाइहरूका बीचमा दिए। तिनीहरूलाई आफ्ना डेराहरूमा जान बिदा दिँदा यहोशूले तिनीहरूलाई आशीर्वाद पनि दिए र तिनीहरूलाई यसो भने, धेरै धन सम्पत्ति र प्रशस्त वस्तुहरू लिएर, सुन चाँदी काँसो फलाम र धेरै लुगाफाटाहरू लिएर आफ्ना डेराहरूमा फर्केर जाओ। तिमीहरूका शत्रुहरूबाट लुटेका सबै आफ्ना भाइहरूमा भागभण्डा गर। तब रुबेनी, गादी र मनस्सेको आधा कुल परमप्रभुको आज्ञा मुताबिक मोसाद्वारा तिनीहरूले पाएका अधिकारको देश गिलादमा जानलाई इजरायलीहरूसँग बिदा भएर कनान देशको सिलोबाट फर्के। जब तिनीहरू कनान देशमा यर्दनको छेउछाउको गलिलोतमा पुगे, रुबेनी, गादी र मनस्सेको आधा कुलले त्यहाँ यर्दनको नजिकै हेर्दैमा ठुलो देखिने एउटा वेदी बनाए। अनि इजरायलीहरूले रुबेनी, गादी र मनस्सेको आधा कुलले कनान देशको सिमानामा यर्दनको नजिकै इजरायलीहरूका भागपट्टि वेदी बनाए भन्ने कुरा सुने। तब उनीहरूका विरुद्धमा लडाईँ गर्नलाई इजरायलका सारा समुदाय सिलोमा जम्मा भए। तब इजरायलीहरूले गिलादको देशमा रुबेनी, गादी र मनस्सेको आधा कुल कहाँ पुजारी एलाजारका छोरा पिनहासलाई पठाए र तिनको साथमा इजरायलका मुख्य मानिसहरूमध्ये 10 जना मानिसलाई हरेक कुलबाट एक गरेर पठाए। तिनीहरू इजरायलका वंशहरूमा एक परिवारका मुखिया थिए। अनि तिनीहरू रुबेनी, गादी र मनस्सेको आधा कुल कहाँ गिलाद देशमा गएर उनीहरूलाई यसो भने, परमप्रभुको सारा समुदाय यसो भन्दछ, तिमीहरूले इजरायलका परमेश्वरको विरुद्धमा कसरी यस्तो विश्वासघात गरेका छौ? तिमीहरूले अहिले कसरी परमप्रभुको विरुद्धमा बागी बनेर उहाँको अनुसरण गर्न छोडेर आफ्ना निम्ति यो वेदी बनाएका छौ? के पोरको अधर्मले हामीलाई पुगेन र? त्यसबाट परमप्रभुको समुदायमा महामारी आइलागे तापनि हामीले आजसम्म आफूलाई त्यस अधर्मबाट शुद्ध पार्न सकेका छैनौँ। के आज फेरि तिमीहरू परमप्रभुदेखि टाढा जाँदैछौ?
आज तिमीहरू परमप्रभुको विरुद्धमा बागी भयो भने भोलि इजरायलको सारा समुदायसित उहाँ रिसाउनु हुनेछ। तर यदि तिमीहरूले अधिकार गरेको देश अशुद्ध छ भने परमप्रभुको देशमा जहाँ परमप्रभुको पवित्र वासस्थान छ त्यहाँ आओ र हाम्रो देशको साझा अधिकार गर। तर परमप्रभु हाम्रा परमेश्वरको वेदी छोडेर तिमीहरूका निम्ति अर्को वेदी बनाएर परमप्रभुको विरुद्ध बागी नहौ। जेरहको छोरो आकानले अर्पण गरिएका मालमा अपराध गरेको थिएन अनि क्रोध इजरायलको सारा समुदायमाथि परेको थियो। त्यो मानिस मात्र आफ्नो अपराधको कारणले मरेको थिएन। तब रुबेनी, गादी र मनस्सेको आधा कुलले इजरायलका वंशहरूका कुल नायकहरूलाई भने, सर्वशक्तिमान परमेश्वर हो, परमप्रभु सर्वशक्तिमान परमेश्वर उहाँ नै जान्नुहुन्छ र इजरायलले जानुन्। यदि हामीले बागी भएर परमप्रभुको विरुद्धमा अपराध गरेका रहेछौँ भने आज हामीलाई जीवित नराख। परमप्रभुलाई पछ्याउन छोडेर हामीले आफ्नो निम्ति वेदी बनाएका रहेछौँ अथवा त्यसमा होम बलि वा अन्न बलि अथवा मेल बलि चढाउन बनाएका रहेछौँ भने परमप्रभु आफैले त्यसको लेखा लिउन्। होइन, हामीले यस अर्थले बनाएका हौँ कि कुनै बखत भविष्यमा तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई यसो भन्लान्, परमप्रभु इजरायलका परमेश्वरसँग तिमीहरूको के सरोकार, किनकि तिमीहरू रुबेन र गादका सन्तानका र हाम्रा बीचमा परमप्रभुले यर्दनलाई सिमाना बनाइदिनु भएको छ। परमप्रभुमा तिमीहरूको केही पनि हिस्सा छैन। यसो भनेर तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई परमप्रभु प्रतिको श्रद्धापूर्ण भय टुटाइदेलान्। यसकारण हामीले यसो भन्यौँ, होम बलि अथवा बलिदानको निम्ति नभए पनि एउटा वेदी त हामीले बनाउनु पर्छ। तर हामीहरू तिमीहरूका बीचमा र हाम्रा पछिका पुस्ताहरूका बीचमा यो साक्षीको रूपमा रहोस् कि हामीहरूले होम बलि, बलिदान र मेल बलि लिएर परमप्रभुको सेवा उहाँको सम्मुखै गर्नेछौँ। अनि तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई भविष्यमा परमप्रभुमा तिमीहरूको केही हिस्सा छैन भनी भन्न नपाउन्। अनि हामीले विचार गर्यौँ कि यदि तिमीहरूले हामीलाई वा हाम्रा सन्तानलाई भविष्यमा त्यसो भनिहालेमा हामी भन्नेछौँ, हेर, परमप्रभुका वेदीको प्रतिरूप जो हाम्रा पिता पुर्खाहरूले होम बलि वा बलिदानको निम्ति होइन तर हाम्रा र तिमीहरूका बीचमा साक्षीको रूपमा बनाए। हामीले परमप्रभुको विरुद्धमा बागी भएर उहाँको पवित्र वासस्थानको सामुन्ने भएको परमप्रभु हाम्रा परमेश्वरको वेदी छोडेर होम बलि, अन्न बलि र बलिदान चढाउन अर्को वेदी बनाएर आज परमप्रभुलाई पछ्याउन छोड्ने दिन त कहिल्यै नआओस्। जब पिनहास पुजारीले र तिनीसँग भएका इजरायलीका कुल नायकहरूले रुबेनका, गादका र मनस्सेका सन्तानले भनेका कुरा सुने तब तिनीहरू प्रसन्न भए। अनि एलाजार पुजारीका छोरा पिनहासले रुबेनका, गादका र मनस्सेका सन्तानलाई यसो भने, परमप्रभु हाम्रा साथमा हुनुहुँदो रहेछ भन्ने आज हामीले थाहा पायौँ, किनकि तिमीहरूले परमप्रभुको विरुद्धमा यो विश्वासघात गरेका रहेनछौ। अब भने तिमीहरूले इजरायलीहरूलाई परमप्रभुको हातबाट जोगाएका छौ। तब एलाजार पुजारीका छोरा पिनहास र ती कुलनायकहरू गिलाद देशका रुबेनी र गादीहरूबाट कनान देशमा इजरायलीहरू कहाँ फर्के र तिनीहरूलाई सारा वृत्तान्त सुनाए। त्यो कुरा इजरायलीहरूलाई मन पर्यो र तिनीहरूले परमेश्वरलाई धन्यका भने। फेरि तिनीहरूका विरुद्धमा लडाईँ गर्न र रुबेनी, गादी बसेको देश नष्ट पार्न जाने कुरा तिनीहरूले गरेनन्। अनि रुबेनी र गादीहरूले त्यस वेदीको यो नाउँ राखे, परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने हाम्रा बीचमा साक्षी। यहोशू अध्याय 23। यहोशूको बिदाईको पहिलो उपदेश। अब धेरै दिनपछि जब परमप्रभुले इजरायलीहरूलाई वरिपरिका सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो र यहोशू वृद्ध भएर निकै उमेर खाइसकेका थिए, यहोशूले सबै इजरायलीहरूलाई तिनीहरूका धर्मगुरुहरू, कुल नायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाएर भने, म वृद्ध भएँ अनि निकै उमेर खाइसके। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका निम्ति यी सारा जातिहरूलाई के गर्नुभयो सो सबै तिमीहरूले देखेकै छौ। तिमीहरूका निम्ति लडाईँ गर्ने उहाँ नै परमप्रभु तिमीहरूका परमेश्वर हुनुहुन्छ। स्मरण गर,
यर्दनदेखि पश्चिमतिर महासमुद्रसम्म यी बाँकी रहेका जातिहरूलाई अर्थात् मैले जितेका जातिहरूलाई तिमीहरूका कुलहरूको अधिकारमा बाँडिदिएको छु। परमप्रभु तिमीहरूका परमेश्वर आफैले नै तिमीहरूका सामुन्नेबाट उनीहरूलाई निकालिदिनुहुनेछ र तिमीहरूका नजरको अघि धपाइदिनुहुनेछ। र परमप्रभु तिमीहरूका परमेश्वरले भन्नुभए झैँ तिमीहरूले उनीहरूको देश अधिकार गर्नेछौ। यसकारण मोसाका व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा साहसपूर्वक पालन गर र मान र त्यसबाट तिमीहरू दाहिने देब्रेतिर नलाग। तिमीहरूका बीचमा रहेका जातिहरूसँग नमिसिनु, उनीहरूका देवताहरूको नाउँ नल्याऊ, तिनका नाउँमा शपथ नखानु, तिनीहरूको सेवा नगर्नु र तिनीहरूलाई दण्डवत नगर्नु, तर तिमीहरूले आजको दिनसम्म गरे जस्तै परमप्रभु तिमीहरूका परमेश्वरमै लीन भइरहनु। परमेश्वरले तिमीहरूका सामुन्नेबाट महान शक्तिशाली जातिहरूलाई धपाउनु भएको छ, तर तिमीहरूका सामुन्ने आजसम्म कोही पनि अड्न सकेको छैन। तिमीहरूको एकजनाले 1000 जना मानिसहरूलाई धपाउन सक्छ, किनकि उहाँले तिमीहरूसित प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूका निम्ति युद्ध गर्ने परमप्रभु नै हुनुहुन्छ। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न पुरा होसियार गर। तर यदि कुनै किसिमले तिमीहरू तर्केर ती बाँकी रहेका जातिहरू अर्थात् तिमीहरूका बीचमा रहेकाहरूसँग लाग्यौ र उनीहरूसँग विवाह गरेर छ्यासमिस भयौ भने त यो निश्चय जान कि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका दृष्टिबाट फेरि धपाउनु हुने छैन। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू नष्ट नभएसम्म उनीहरू तिमीहरूका निम्ति पासो र जाल र तिमीहरूका पीठमा कोर्रा र तिमीहरूका आँखामा काँडा हुनेछन्। अब म सबै मानव जातिले जानुपर्ने बाटो गइरहेछु। परमप्रभु परमेश्वरले तिमीहरूका बारेमा भन्नुभएका सबै असल कुराहरूमा एउटा कुरा पनि फरक परेको छैन। तिमीहरूका निम्ति सबै पूरा भएको छ र एउटा पनि त्यसबाट फरक परेको छैन भनी तिमीहरूको आफ्नो पूरा हृदय र पूरा प्राणले थाहा पाएकै छौ। जसरी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नुभएका सबै असल कुराहरू तिमीहरूमाथि हुन आएका छन्, त्यसरी नै परमप्रभुले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरूलाई नष्ट नपारुन्जेल परमप्रभुले तिमीहरूमाथि सबै खराब कुराहरू पनि ल्याउनु हुनेछ। यदि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको करारबाट तर्केर अरू देवतालाई पुज्न गयौ र तिनीहरूलाई दण्डवत गर्यौ भने तब परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू तुरुन्तै नाश भएर जानेछौ। यहोशू अध्याय 24। यहोशूको विदाईको पछिल्लो उपदेश। तब यहोशूले इजरायलीहरूका सबै कुललाई सकेममा जम्मा गरेर इजरायलका धर्मगुरुहरू, कुलनायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाए र तिनीहरूले आफैलाई परमेश्वरको सामु हाजिर गराए। यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, उहिले अब्राम र नाहोरका बुबा तेरह तिमीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदी पारी बस्थे र तिनीहरूले अरू देवताहरू पुज्दथे। तर मैले तिमीहरूका पुर्खा अब्राहमलाई युफ्रेटिस नदी पारीबाट ल्याएँ र त्यसलाई कनान देशका चारै दिशामा डोर्याएँ र त्यसका सन्तान वृद्धि गरेँ। मैले त्यसलाई इसहाक दिएँ, फेरि मैले इसहाकलाई याकुब र एसाव दिएँ, अनि मैले एसावलाई त्यसका अधिकारको निम्ति सेयरको पहाडी देश दिएँ, तर याकुब र त्यसका छोराहरू चाहिँ मिस्र देशतिर गए। तब मैले मोसा र हारुनलाई पठाएर त्यहाँ मैले गरेको कामद्वारा मिस्र देशमा विपत्ति पठाएँ र पछिबाट मैले तिमीहरूलाई निकालेर ल्याएँ। जब मैले तिमीहरूका पुर्खाहरूलाई मिस्र देशबाट निकालेर ल्याएँ, तिमीहरू समुद्रसम्म आइपुग्यौ र मिस्रीहरूले तिमीहरूका पिता पुर्खालाई रथ र घोडचढीहरू सहित लाल समुद्रसम्म खेदेर आए। तर तिनीहरूले परमप्रभुलाई पुकारा गरे अनि उहाँले तिमीहरू र मिस्र देशवासीहरूका बीचमा अन्धकार पारेर उनीहरूमाथि समुद्र फर्काई उनीहरूलाई डुबाइदिनुभयो। मैले मिस्र देशमा के गरे सो तिमीहरूले आफ्ना आँखाले देख्यौ। तब तिमीहरू धेरै दिनसम्म उजाड स्थानमा रह्यौ। मैले तिमीहरूलाई यर्दनको पूर्वपट्टि बस्ने एमोरीहरूको देशमा ल्याएँ।
उनीहरूले तिमीहरूसित लडाईँ गरे र मैले उनीहरूलाई तिमीहरूका हातमा पारिदिएँ र तिमीहरूले उनीहरूको देश अधिकार गर्यौ। मैले उनीहरूलाई तिमीहरूका सामुन्ने नष्ट पारे। तब मोआबको राजा सिप्पोरको छोरा बालकले इजरायलीहरूसँग लडाईँ गर्यो अनि तिमीहरूलाई श्राप दिनलाई त्यसले बाउरको छोरा बालमलाई डाकी पठायो। तर बालमको प्रार्थना मैले सुनिन, त्यसै कारण त्यसले त बारम्बार तिमीहरूलाई आशिष पो दियो। यसरी मैले तिमीहरूलाई त्यसको हातबाट बचाएँ। त्यसपछि तिमीहरू यर्दन तरेर यरिहोमा आयौ अनि यरिहोका मानिसहरू एमोरी, परिज्जी, कनानी, हित्ती, गिर्गासी, हिव्वी र यबुसीहरूले तिमीहरूसित लडाईँ गरे। तर मैले उनीहरूलाई तिमीहरूका हातमा सुम्पिदिएँ। मैले तिमीहरूका अघि एउटा अडिङ्गाल पठाइदिएँ जसले उनीहरूलाई एमोरीहरूका 2 राजाहरूलाई समेत तिमीहरूका सामुन्नेबाट धपायो। त्यो तिमीहरूले आफ्ना तरवार र धनुले गरेनौ। यसरी तिमीहरूले मेहनतै नगरेको देश र तिमीहरू आफैले नबनाएका सहरहरू मैले तिमीहरूलाई दिएँ। तिमीहरू तिनमा बस्दछौ र आफैले नरोपेका दाखबारी र भद्राक्ष बारीका फल तिमीहरू खाँदैछौ। यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्त साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पूजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज। कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरूले अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। करारलाई नवीकरण गरियो। तब मानिसहरूले भने, हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्, किनभने परमप्रभु हाम्रा परमेश्वरले नै हामीलाई र हाम्रा पिता पुर्खाहरूलाई मिश्र देश दासत्वको घरबाट मुक्त गराएर ल्याउनु भएको हो र हाम्रा आँखाकै सामु त्यस्ता ठुला आश्चर्य कामहरू गर्नुभयो। अनि हामी जहाँ गए तापनि, जुन जातिहरूका बीचबाट हामी आए तापनि उहाँले हामीलाई रक्षा गर्नुभयो। परमप्रभुले हाम्रा सामुन्नेबाट सबै जातिहरू यस देशमा बस्ने एमोरीहरूलाई समेत धपाउनु भयो। यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। यहोशूले मानिसहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्न सक्दैनौ, किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले तिमीहरूका अपराध र तिमीहरूका पाप क्षमा गर्नुहुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेर पराई देवताहरूको पूजा गर्यौ भने त अहिलेसम्म उहाँले तिमीहरूको हित गर्नुभए तापनि तिमीहरूको अहित गर्न उहाँ फर्कनुहुनेछ र तिमीहरूलाई भस्म पार्नुहुनेछ। तर मानिसहरूले यहोशूलाई भने, होइन, हामी परमप्रभुकै सेवा गर्नेछौँ। तब यहोशूले तिनीहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्ने निर्णय गरेर तिमीहरू आफ्ना लागि आफै साक्षी भएका छौ। तिनीहरूले भने, हामी साक्षी छौँ। यहोशूले भने, यसकारण अब तिमीहरूसँग भएका परै देवताहरूलाई मिल्काइदेऊ र तिमीहरूका मन परमप्रभु इजरायलका परमेश्वरतिर लगाऊ। अनि मानिसहरूले यहोशूलाई भने, परमप्रभु हाम्रा परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ। यहोशूले त्यही दिन मानिसहरूसँग करार बाँधे र शकेममा तिनीहरूका निम्ति विधि र विधान बनाए। यी सबै कुराहरू यहोशूले परमेश्वरका व्यवस्थाको पुस्तकमा लेखे अनि तिनले एउटा ठुलो ढुङ्गा लिएर परमप्रभुका पवित्र स्थान नेरका रुख मुनि स्थापना गरे। यहोशूले सबै मानिसहरूलाई भने, हेर, यो ढुङ्गा हाम्रा विरुद्धमा साक्षी हुनेछ, किनकि परमप्रभुले हामीलाई भन्नुभएका सबै कुरा यसले सुनेको छ। तिमीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भयो भने त्यो तिमीहरूका विरुद्धमा साक्षी हुनेछ। यसरी यहोशूले तिनीहरूलाई तिनीहरूका आफ्ना अधिकारको जग्गामा पठाइदिए। यहोशू र एलाजारको मृत्यु। यी कुरापछि परमप्रभुका दास नूनका छोरा यहोशू 110 वर्षको उमेरमा मरे अनि तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि इफ्राइमको पहाडी देशको तिम्नत सेर तिनको आफ्नै अधिकारको साँधभित्र गाडे। यहोशूको जीवनभरि र यहोशू मरेपछि बाँचेका र परमप्रभुले इजरायलको निम्ति गर्नुभएका सबै कार्यको विषय थाहा पाएका धर्मगुरुहरूका जीवनभरि पनि इजरायलीहरूले परमप्रभुकै सेवा गरे।
इजरायलीहरूले मिस्र देशबाट ल्याएका योसेफका अस्थि सकेमका बुबा हामोरका छोराहरूसित याकुबले 100 चाँदीका टुक्रामा सकेममा किनेको एक टुक्रा जग्गामा गाडे। त्यो ठाउँ योसेफका सन्तानको अधिकारमा पर्यो। अनि हारुनका छोरा एलाजार पनि मरे र तिनका छोरा पिनहासलाई इफ्राइमको पहाडी देशमा दिएको गिबामा तिनीहरूले तिनलाई गाडे।